tanaman hewan kuidan itu hablo. Sini mah baru hang di nama kita turku pemain. Mak aku udah pertama hewan kuidan kita saat itu mah ekdomi hamlo. Adonia, Mirsa, Farkas, Hampamji, Jo, Aile, Sansar, Mai, Mak aku nama Dharan, Bali, Bukit, Cina, Una, Safal, Back, Jo, Sangaja. Nanti kita bahas cerita biar, tapi dia pun lagi dia alih katun. Hopeless sos tu pun ibu ayah kita sih. Nah, tu sahaja sekolah lagi. Kehi, soyo kami. Mau afri dua jenah perdan rai, mirus siman diradan rai, ramirus cara ruin rai. Lepas ni, kami ekonomi waktu YouTube hehe dah, waktu negara itu karya hehe dah ekonomi. Prosan, prosaid buat. Ramirus siman ni sih, aku admi nomor 8790, 1,8790. Puisa sih, utah. हौसला स्वरूप सहयोग गर्ने भनेर चाहिँ म हिजो पनि आफ्नो अनफर्चुनेटली मेयर साहबसँग हिजो भेट्न सकिन न श्रमदानमा हुन्थ्यो गिटी कुदै गरेको र पानी के रे रुख रोप्दै गरेको भन्दाखेरि कति हौसला अझ धेरै भयो मेरो छोरा रोहिज राईले जहिले पनि हाम्रो मेयर साहबको सम्पन्नको भिडियो हेरेर उहाँ त्यही जन्मिएको र त्यही हुर्किएको बच्चाले म पनि गएर श्रमदान गर्छु भनेर चाहिँ हिजो एकदम हौसला भएर घर बनाइदिन्छु म भनेर चाहिँ भन्दाखेरि एकदमै खुसी लाग्छ अब विगतको दिनहरुमा उहाँ मेयर भएर आइसकेपछि एकदमै लेम्यान डाउन टु अर्थ हैन समाजमा फेरि हाम्रो यो हामी जस्तो साधारण जनताहरुलाई पनि म पनि साधारण नै हो तपाईहरु जस्तै हो भनेर चाहिँ एकदमै साधारण भएर सँगसँगै बसेर सँगसँगै काम गरेर सँगसँगै पानी खाएर सँगसँगै खाना खाएर उहाँले भाडा माझिराको कुराहरु पनि हामी हेर्छौं त्यो एकदमै हौसलापूर्ण छ सबै अब आउने जेनेरेसनलाई पनि म त्यही आग्रह गर्छु हामी एकदमै ठुलो पल्टेर ठुलो भएर मात्रै भन्दा पनि सानो भएर पनि हामीले धेरै काम गर्न सक्छौं देशलाई परिवर्तन गर्न सक्छौं भन्ने उहाँको जुन एउटा मूल नारालाई पनि साथ दिन चाहन्छौं हामी बेलायतवासी सम्पूर्णले र प्लस म एउटा संस्थामा उपाध्यक्ष छु भएर गइराछु नेपाली संघ भनेको चाहिँ 110 वटा कन्ट्रीमा हामी बाहिर बस्ने नेपालीहरु छौं जुन विदेश नेपाल भन्दा बाहिर 2 वर्ष भन्दा बढी बस्ने नेपालीहरु भएको कारणले सम्पूर्ण नेपाली दाजुभाइलाई पनि हाम्रो पारुवाङ सुन्निमा पारुवाङको साज हुँदै छ यो चैतको 10 गते त्यसको लागि हजुरहरुले या धेरै ख्याति प्राप्त व्यक्तित्वहरु जुन कलाकारहरु बोलाएर चाहिँ धरानमय बनाउँदै हुनुहुन्छ चैतको 10 गते हजुर सम्पूर्ण जहाँ जुनै देशमा बस्नुहुन्छ सहयोग गर्दिनु होला म धेरै कुरा गर्दिन हैन हामीले चाहिँ मैले बोल्दा बोल्दा दिक्क लागेको हुन सक्छ अरुलाई आज चाहिँ हाम्रो गेस्ट पनि हुनुहुन्छ हैन तर गेस्ट हुनुहुन्छ केको लागि आउनु भएको किन आउनु भएको भन्ने बारेमा चाहिँ अलिकति यो जानकारी गराउनै पर्छ अब उहाँहरुको नाम अलिकति नपढी चाहिँ फेरि सार्थक पनि हुँदैन किन आउनु भएको अर्थ पनि खुल्दैन त्यही भएर म यो सरस्वती पढे बाकी भाउजूले आफै भन्नुहुन्छ सम्पूर्ण किराँतहरूको एकता आस्था र विश्वासका प्रतीक आदिम पुर्खा सृष्टिकर्ता पितृमाङ सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ मेयरहरूको साम्पाङको अभियान अन्तर्गत सुन्नी डाँडामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि मिति 2080 चैत्र 10 गते शनिबार स्थान धरान रङ्गशाला धरान सोह्र समय साँझ 5 बजेदेखि कलाकारहरू हुनुहुन्छ राइज किङ राजेश पाल राई दयाहाङ राई सुगम पोखरेल हुनुहुन्छ यसै गरी कमेडियन विल्सन विक्रम राई हुनुहुन्छ र मेलिना राई हुनुहुन्छ प्लास्ना साके हुनुहुन्छ एलिसा राई हुनुहुन्छ र रचना रिमाल हुनुहुन्छ र यसै गरी खुला छोटा कञ्चन थलो साथमा कवि तथा प्राज्ञ राजन मुखारी पनि हुनुहुन्छ र सबैजना हाम्रा ख्याति प्राप्त कलाकारहरू जसले आफ्नो विधामा चाहिँ नेपाललाई प्रतिनिधित्व गरिराख्नु भएको छ उहाँहरू सबैजनालाई चाहिँ त्यो स्टेजमा त्यो मेगा प्रोजेक्टको स्टेजमा प्रस्तुत गर्नेहरू हुनुहुन्छ महेश लिम्बु र इच्छा महादेव अनि साउन्डमा हुनुहुन्छ सुन्दर साउन्ड सर्भिस धरान आयोजक सेवर इन्टरटेनमेन्ट धरान छ यसका म्यानेजिङ डिरेक्टर सौरभ श्रेष्ठ काममै व्यस्त अघि भिडियो फुटेजहरू मलाई पठाइराख्नु भएको थियो काम बाँडेर गर्नुपर्छ भनेर यता काम म गर्छु उता काम भाइले गर्नुहुन्छ र कार्यक्रम संयोजक मिना सिंह म आफै छु अनि धेरैजना सहयोगीहरू जोडिँदै हुनुहुन्छ हामी भोलिदेखि पर्सि सबै अपडेट गर्दै जान्छौँ त्यो मिलाउनु भइरहेको छैन र बिच बिचमा हामीले अपडेट पनि गरिरहेका छौँ र अब मैले कति बोल्ने भन्दा पनि अब आज चाहिँ हाम्रो चाहिँ गेस्ट हुनुहुन्छ मैले उहाँ चाहिँ अलिकति चाहिँ भन्नै पर्छ खोटाङ बासपानी केपिलासगढी गाउँपालिका हाल युके हुनुहुने आदरणीय दाई हिराधन राई उहाँ पनि साम्पानी हुनुहुँदो रहेछ
भन्दै बिदा हुन्छु नमस्ते अब एकछिन बिदा हुन पाउनु हो यो चाहिँ दाजुको आर्मी नम्बरबाट कति हो हजुरले भनेर यो क्यास चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजर आदरणीय मामा दत्त लिम्बुलाई चाहिँ हजुरले हस्तान्तरण गर्यो मेरो श्रीमान हिराधन राई चाहिँ आर्मी नम्बर अठहत्तर सन्तानब्बे हो र 178,097 भनेको 7,897 चाहिँ मैले आज मेरो श्रीमान हिराधन राईको नाममा चाहिँ हस्तान्तरण गर्दैछु मेरो भनाइ चाहिँ के हो भने धन्यवाद धन्यवाद हाम्रो बहिनीज्यूलाई यसरी तपाईँहरूको यो एनआरएनएका गैरवासी जिम्मेवारी सङ्घका सम्पूर्ण दाजुभाइहरूलाई यो हाम्रो प्रतिमाको लागि सुन्निमा पारुहाङ प्रतिमाको लागि केही खासै मन पर्दैन तर पनि तपाईँलाई चाहिँ हामीले लगाइदिउँ भाउजूसँग आउनुभएको विराटनगरको समाजसेवी उपाध्यक्ष हुनुहुँदो रहेछ रोजिना प्रधानज्यू र साथै उहाँ के अरे उहाँको श्रीमान हिराधन राईज्यू के अरेबाट चाहिँ के अरे 1,07,897 भनेको चाहिँ 7,897 आर्मी नम्बरमा तपाईँले दिनुभयो धेरै धेरै धन्यवाद र अरू पनि दाजुभाइहरू देश विदेशमा रहनुहरूले यसरी नै तपाईँहरूको आर्मी नम्बरबाट नै पठाइदिनु होस् भन्ने गऱ्यौँ भने त्यसरी त आर्मी नम्बरबाट पठाउनु भयो भने एउटा दुईवटा छोडेर 7 नम्बरमा पठाउनु भयो भने पनि सायद हाम्रो यो सुन्निमा पारुहाङ चाहिँ एकदमै ठुलो भव्य हुनेछ भन्ने म चाहन्छु र उहाँ बहिनीज्यूलाई पनि ल्याएकोमा सेवाहरू ल अब मैले केही कुरा एड्रेस गर्छु है त ल थुप्रै बोलिन्छ कति बोलिन्छ त्यही पनि नबोलिनु नभएको होइन फेरि पनि धन्यवाद छ हाम्रो म्यामलाई उहाँ सबैभन्दा पहिला चाहिँ उहाँ हाम्रो के अरे पढ्दैन के अरे केपिलासगढी गाउँपालिका भएको छ पहिला चाहिँ मासपानी खार्तम्सा भन्थ्यो म चाहिँ खार्तम्साको थिएँ पहिला अहिले चाहिँ केपिलासगढीकै हो माथि हाम्रो गोर्खेली ऊ चाहिँ अरू तापटाङ हामी एउटै गाउँपालिकाको पर्दो रहेछ त्यो विशेष लाग्यो र अर्को कुरा चाहिँ अब यहाँ उहाँ युकेमा हाम्रो सैन्य हिराधन सर अरू सबैजना उहाँहरू चाहिँ हामीलाई सहयोग गर्ने भनेर लागिराख्नु भएको भन्ने उहाँको विशेष हुनुहुँदो रहेछ उहाँको नाम के भन्नुभयो रोजिना प्रधान राई उहाँ हुनुहुन्छ र उहाँ चाहिँ नि एनआरएनए हो अहिलेको उसको उपाध्यक्ष हुनुहुन्छ भन्ने आयो र सबैभन्दा पहिला चाहिँ तपाईँलाई चिन्न पाउँदा खुसी भयौँ हामी यी सबै कुराहरूले र अर्को चाहिँ अब हामी यहाँ सहयोग प्राप्त गरिरहेछौँ त्यो सहयोगले चाहिँ नै अब हामीले एउटा ऐतिहासिक काम गरौँ भन्ने छ अब यो सरकारको बजेट ताकिरहँदाखेरि सरकारले पानी त खुवाउनु सकेको छैन होइन पानी खुवाउनै सकेको छैन त्यसको लागि दुनियाँ गरिन्छु हातभरि दुनियाँभरको छाला गइन्जल टिप्टी कुटेर दुनियाँ गरिरहेको माथिबाट खोइ के हेरिराख्नु भएको छ त्यसले गर्दाखेरि अब सरकारले पानी त खुवाउनु सकेको छैन कता मूर्ति बनाउँछ होइन बनाउँदैन त्यसले गर्दाखेरि अब हामीले कम्युनिटी बेसबाट नै
फन्ड रेज गरेर चाहिँ यो गरिरा छ यसको विशेषता यो हो र केन्द्र सरकार प्रदेश सरकारले हामीलाई पैसा दियो भने पनि एक रुपैयाँ पनि नलिने फेरि हेर्नु न जबरजस्ती हो कि हामी जबरजस्ती दिएम नलिने प्रक पैसा पठाइदिँदा पनि भयो है बरु उता उता रोल्पा रुकुमतिर पठाइदेऊ है पठाइदेऊ उता भनेर चाहिँ भनिदिन्छु म त्यो हो त्यसले गर्दाखेरि यो कम्युनिटी बेसबाट बेस भइराखेको प्रोजेक्ट आफैमा महान छ धरान भनेको अलिकति फरक खालको सहर कसरी भयो भने धरानमा दुई खालको विकास हुन्छ एउटा ठेकदारले गर्ने विकास जो चाहिँ बजेटको विकास हुन्छ अर्को चाहिँ श्रमदाताले गर्ने विकास जो चाहिँ श्रमदानबाट हुन्छ श्रमदानबाट बन्ने कुराहरूको आर्थिक ब्याकबोन चाहिँ लाउरे कम्युनिटी नै हो है विशेष गरी लाउरे कम्युनिटी हो र विदेशमा रहनुभएका धरानलाई मन पराउनु नै धरानमै घर भएका जस्तै अब हामीलाई मन पराउनु नै भनौँ न एज अ होल उहाँहरूले नै गरिराख्नु भएको छ र तपाईँहरूको यो साथ सहयोग रहिरहोस् म त्यो भन्न चाहन्छु र यहाँनिर हामी आफै पनि एक्टिभली लागिराखेका छौँ सामाजिक अभियान चलाएर हुन्छ या कसरी हुन्छ लागिरहेका छौँ र त्यहाँनिर त्यो हामीले बनाइसकेपछि चाहिँ हामीले इन्टरनेसनल टुरिस्टलाई पनि होइन धरानमा भित्राउने हाम्रो टार्गेट हो धरानलाई चाहिँ नि हामीले भव्य बनाउ बनाइरहँदाखेरि धरान पनि नेपालभित्रकै एउटा भूभाग हो एउटा सहर भएको कारणले नेपालको विकासका लागि हामी अप्रत्यक्ष रूपमा जोडिएका छौँ म अहिले धरानको प्रमुख छु त्यसले गर्दा अब नेपाल बनाउँछु भनेर गफाउनु मिल्दैन मैले पहिला धरान बनाउँछु भनेर गफाउनुपर्छ र धरान मार्फतबाट चाहिँ हामी सन्देश हुन्छ नि अब हामीले श्रमदानको सन्देश चाहिँ नेपालभरिकै लाग्यो है अहिले हामीले चाहिँ नि विद्यालयहरूलाई पनि अनिवार्य रूपमा श्रमदानमा उपस्थित गराउने नीति लिएका छौँ र हिजो सदन स्कुल अस्तिको चोटि निकेतन अब अर्कोचोटि फेरि म अर्को कुन चाहिँ स्कुललाई बनाउँछ र रोटेसनमा गइरहन्छ प्रत्येक सोमबार शनिबारलाई हामी सोमबार भन्छौँ प्रत्येक सोमबार चाहिँ तपाईँको श्रम गर्न आउनुहुनेछ र विद्यार्थीहरूलाई यो कुरा नसिकाइकन आफैले मात्रै गरेर चाहिँ हुँदैन यो चिज हो र तपाईँको छोराले पनि श्रमदान गर्छु भनेर भन्नुहुन्छ अरे भने सिम्पली द्याट इज द इम्प्याक्ट है र अहिले मलाई लाग्छ बिस्तारै बिस्तारै अब एउटा नयाँ युगको सुरुवात हुन्छ मलाई नचिन्ने केटाकेटी कोही छैन है त्यो युवा पिँढी जब आउँछ नि उनीहरूको भोटर आइडीहरू बन्छ त्यस पछाडि चाहिँ तपाईँको हाम्रो अहिले नै हाम्रो विचारले गर्दैन है अहिले त्यत्रो प्रभाव पार्दैन अब जस्तो यो जति पनि छ नि स्कुलमा बसेका नानीहरू यिनीहरूको उसमा यस्तो मजाले जाँदैछ कि हाम्रो म्यासेज अब यी नानीहरू भोलि भोटर भइसकेपछि चाहिँ हाम्रो युग आउँछ म त्यो देख्दैछु है र यो युग चाहिँ कस्तो युग हो त भन्दाखेरि माटोसँग जोडिने युग धुस्रै र फुस्रै काम गर्ने युग होइन काम गरेर उत्पादन गर्ने युग आफै आत्मनिर्भर बन्ने युग अहिले हामीले खाने भातसम्म भारतबाट ल्याउनुपर्छ है दाल खानु पऱ्यो भारतबाटै ल्याउनुपर्छ प्याज उतैबाट आउँछ अनि हामीले हाम्रो भूगोललाई मात्रै राखेर भएन भूगोल मात्रै भएर विकास हुँदैन भूगोलमाथि उत्पादन गर्न सक्नुपर्छ भन्ने संस्कृति र त्यो युग बिस्तारै बिस्तारै म चाहिँ आउँदै गरेको देख्छु निकै पर आउँदैछ दुई चार क्षतिज पारी आउँदैछ तर आउँदै चाहिँ छ है आउँदैछ र त्यसप्रति चाहिँ म अत्यन्तै आशावादी छु र एउटा धरानमा बसेर कतिले चाहिँ भन्छ मैले अघि भने काम मात्रै गर्नु नि भन्छ म काम मात्रै गर्नु आएको मान्छे चाहिँ होइन आई विल ब्रिङ अ चेन्ज र त्यो चेन्ज बिस्तारै आउँदैछ त्यो नभएको भए तपाईँ मलाई भेट्न आउनुहुन्न होइन काम मात्रै गर्ने मेयर त कच्छ कच्छ नि 753 पालिकाको मेयरले काम त गरिराखेको छ त तर तपाईँ मलाई किन खोज्दै आउनुभयो त भन्दाखेरि द्याट इज द इम्प्याक्ट अफ द म्यासेज इम्प्रेसन अफ द म्यासेज द्याट आई हेभ बिन गिभिङ फर सो लङ भन्छु है त्यसले गर्दा नबोली चाहिँ अभियान चल्दैन क्या म त एउटा अभियानमा पनि छु नि होइन त्यो बजेट बनाउँदै रेड बुकको कुरा ठेकदारले गर्दै बस्ने त्यसमा कसले चिन्छ त हर्कसाम्बाङको धरानको चिन्दैन पनि थियो होइन अहिले हामीले जुन एउटा उभार लिएका छौँ श्रम गर्नुपर्छ निस्वार्थ भावले हप्तामा 7 हुन्छ 6 पेटको लागि 1 देशको लागि गर्नुपर्छ भन्ने कुराहरू आइराखेको छ है यसले चाहिँ एक खालको उभार लिइराखेको छ र अवश्य पनि 1 परिवर्तन आउनेछ र श्रम गरेपछि समृद्धि हुनेछ मैले हाम्रो डाक्टर केसीलाई पनि हिजो लेखेको थिएँ छैन उहाँको इन्टरभ्यू म रेगुलर सुन्छु अमेरिकाले भिजा दिएन भनेर गुनासो गरिराख्नु भएको थियो
धरान आउनु ढुङ्गा पोको पछि श्रम गरेर समृद्ध भइसकेपछि अमेरिकाको प्रोफेसर नेपाल आउन खोज्छ त्यतिखेर उसलाई पनि भिजा नदिउँ न भन्दै प्रतिक्रिया आएको छैन क्या हामी गरिब भएर हो नि त हामीलाई हेपेको हामी किन गरिब भएको त भन्दाखेरि फेरि होइन हामीले श्रम नगरेर पनि हो र राजनीतिक नेतृत्व अलिक बेइमान भएर सबै कुराहरू छ र वन्स अगेन हाम्रो मिना दिदीलाई हाम्रो सबैजनालाई धन्यवाद दिन चाहन्छु र नेक्स्ट स्पेसल थ्याङ्क्स छ सबैलाई नमस्कार.